यो हो च्यानल आरआर ब्युटीफुल फेथ सबैको लागि नयाँ आशा छ हामीलाई अगाईबाट तयार गर्नको निम्ति र विशेष हाम्रो होस्ट आउटलाई तपाई परमेश्वरले जुन पनि प्रश्न सोध्नको लागि जो मानिसहरुको निम्ति हुनेछ त्यो तीसका प्रश्नहरु सोध्न अनि ती प्रश्नहरुको सही जवाफहरु पनि आउनको निम्ति तपाई परमेश्वरले मद्दत गर्दिनु सम्पूर्ण आजको यस एक घण्टे प्यानल डिस्कसनमा तपाईको उपस्थिति र आशिष रहेको छ आजको प्यानल डिस्कसनमा यहाँहरूले आफ्नो बहुमूल्य समय दिएर हामी माझमा हुनुहुन्छ तपाईँले स्क्रिनमा देख्दै गर्दाखेरि पक्कै चिन्दै हुनुहुन्छ होला यहाँ तपाईँले नचिनेको व्यक्तिहरू त हुन्न यहाँहरू म यतिखेर यहाँलाई परिचय गराउन चाहे दर्शकहरू यहाँलाई स्वागत छ अनि यदि तपाईँको आजको यो कार्यक्रममा जोडिराख्नुहोस् अन्तसम्म तपाईँलाई यो कार्यक्रम तपाईँले आजको विषय बताउन चाहे मिडिया टक हो हाम्रो प्यानल डिस्कसनमा तपाईँलाई एकचोटि फेरि स्वागत गर्दै गर्दा विन्ती गर्न चाहे तपाईँले यो आफ्नो मित्रहरूलाई सेयर पनि गर्दै गर्नुहोला र यतिखेर हामीसँग हुनुहुन्छ एपोस्टल ध्रुव शिष्य सर जो हाल बसाई उहाँको सिलगढी हो र उहाँको दुई छोरो र उहाँको श्रीमती सँग त हिजो बातचित तपाईँले देख्नु नै भएको छ यहाँको तिनजना नाति नातिनीहरू सन्दर्भ सर हजुरलाई हार्दिक स्वागत छ आजको यो फाइनल डिस्कसनमा स्वागत छ र यसरी नै हाम्रो हिमाली सेलम चर्चका हाम्रो पास्टर बाबु पास्टर रमेश लामा पनि हामीसँग हुनुहुन्छ पास्टर बाबु हजुरलाई पनि हार्दिक स्वागत छ र यसरी हाम्रो दिव्य आश्रम मण्डलीका पास्टर पास्टर जोसेफ राईजी पनि हुनुहुन्छ हजुरलाई पनि हार्दिक स्वागत छ आजको यस फाइनल डिस्कसनमा र आज हाम्रो इन्डियाको क्यापिटल भन्दा कुनै गल्ती नहोला दिल्ली गरम त छ लकडाउनै भए तापनि अनि त्यहाँबाट आज हाम्रो बहुमूल्य समय दिनुभएको छ पास्टर जेनेट फालिङज्यू हजुरलाई पनि हार्दिक स्वागत छ र यसरी हाम्रो पानीघट्टा निवासी तपाईँले सुन्नुभएको छ विश्वासको पाइलाहरू उनीहरू प्रत्येक साँझ तपाईँले नौदेखि दाससम्म यहाँसँग पढिराख्नु भएको छ हो कि होइन हो नि पास्टर विजयज्यू हजुरलाई पनि आजको प्यानल डिस्कसनमा हार्दिक स्वागत छ अल्फा ओमेगा मिडिया तपाईँले सुन्नुभएको फेसबुकमा पनि भेटेकै हो सेयर गरेकै हो लाइक गरेकै हो युट्युबमा पनि तपाईँले सब्सक्राइब गर्नुभएको छ धन्यवाद छ हाम्रो कोर फाउन्डर हुनुहुन्छ आदम पास्टर आदम आलीज्यू यहाँलाई पनि हार्दिक स्वागत छ हुन्छ आजको विषय तपाईँलाई थाहा भइसकेको छ हामीले प्यानल डिस्कसन भनेर जानेको छौँ अब के गर्ने त भन्ने कुराहरूमा पनि तपाईँलाई जानकारी गराएको छ मिडिया टक हो अहिले यी दिनहरूमा यो पेन्डेमिक अवस्थामा तपाईँ हामीले देखेका छौँ विभिन्न प्रभुको दासहरूले लगायत मण्डलीका जवानहरूले लाइभ प्रसारणमा धेरैजना व्यक्तिहरू आशिषित बनिरहेको छन् धेरैवटा फिडब्याकहरू आइरहेको छन् भारतको उत्तर दक्षिण पूर्व पश्चिममा विभिन्न ठाउँहरूमा लाइभ प्रसारण भयो आज तर विशेष हामी बातचित गर्ने कुराहरूमा हामीले यो लाइभ प्रसारण सुनिरहेको छौँ बडो आशिषित बनिरहेको छौँ आज बिब्लिकल पर्सपेक्टिभमा हामी के कुरालाई सुनेछौँ भनेदेखिलाई यसले हामीलाई के फाइदा गरिरहेको छ अनि बेफाइदाका कुराहरू के छ कतैको बिग्रिँदैछ कि केही कुराहरू हामीले अलिकति बनाउनु पर्छ कि भन्ने कुराहरूमा आज विशेष हामी बिचमा प्रभुको दासहरू उपस्थित हुनुहुन्छ यहाँहरूबाट हामी आज विशेष गरिकन यो जुन प्रकारको लाइभ प्रसारणमा फाइदा भएका कुराहरूमा फाइदा जसोसले गराइराख्नु भएको छ जसोसले लाइफमा आएर यहाँलाई निमन्त्रणा दिएर तपाईँले बोलाइराख्नु भएको छ यहाँ मात्र नभएर हिमाली भेगका दर्शकवृन्द अहिले चाहिँ तपाईँ आरआर ब्युटिफुल फेथ अफिसियल पेजबाट तपाईँ हामीसँग जोडिराख्नु भएको छ दिल्लीबाट सिलगढीबाट त्यस्तै गरेर हामी वरिपरि क्षेत्रबाट हामी जोडिएका छौँ आज चाहिँ हामी मिडियाको विषयमा कुरा गर्दैछौँ मिडियाको एडभान्टेज अनि डिसएडभान्टेजका विषयहरू यसका फाइदाहरू अनि बेफाइदाहरू र यस योद्वारा कसरी हामीले संसारभरि सुसमाचार पुर्याउन सक्छौँ र मण्डलीले कसरी यसलाई हेरिरहेको छ आजको दिनमा र आजको अगुवाहरूले मिडियालाई कसरी बुझेको छ यो विषयमा आज हामी चर्चा गर्नको लागि हामीसँग विभिन्न ठाउँबाट प्रभुका दासहरू उपस्थित भइसक्नु भएको छ र यतिखेर भने हाम्रो आजको होस्टको अलिकति नेटवर्कको प्रब्लमले गर्दाखेरि यहाँहरूको समक्ष अलिकति समस्या भइराखेको छ तर पनि हामी केही क्षणमा फर्केर आउँदैछौँ तिनजनाकै सिलगढीको तिनैजनाको मित्रहरू जाँदैछ विशेष गरेर यो मिलन मोड देवीडङ्गा एरियाको नेटवर्क तिनैजनाको गयो यसको मतलब तिनैजनाको चाहिँ अलिकति चाहिँ समस्या छ भन्ने कुरो बुझिँदैछ यतिखेर ध्रुवशिष्यज्यू आइपुग्नु भयो पशु ध्रुवशिष्यज्यू आइपुग्नु भयो मोजेस सन्यासी पनि लाइनमै हुनुहुन्छ आउनुहुँदैछ दर्शकबिन जतिजनाले तपाईँले हामीलाई हेरिराख्नु भएको छ आजको यो बातचित चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ अनि यस कारण तपाईँले जति सक्दो सेयर गर्नुहोला ताकि आजको यो बातचित संसारभरि पुग्न सकेको होस् र हामीसँग रहिरहनु होला केही छन् हामीसँग प्राविधिक गडबड भएको कारणले गर्दाखेरि हामी अलिकति ढिलो भइराखेको छौँ हामी 7 बजी आउने भनेको थियौँ
त्यसै पनि अलिकति हामी ढिलो भएको छौँ दर्शकबिन्द हामी आउँदै छौँ आदमजी र मोदीजी बाटोमा हुनुहुन्छ के छ पछाडि यहाँको ढोका पनि खोलिनेछ आइपुगिहाल्नु रहेछ सो अलिकति हामी दिल्लीतिर कुरा गरौँ न दिल्लीको खबर हाम्रो जिनेदीले बताउनेछ यतिखेर भने अलिकति हामी विषयदेखि अलिकति बाहिर रहे पनि हामी कुरा गर्दैछौँ ओके आदमजी आइसक्नु भएको छ आदम अलिकति हाम्रो मोदीजी आउँदा आउँदै चिन्नु दिदी तपाईँले अलिकति त्यसलाई अनम्युट गरेर अलिकति दिल्लीमा कस्तो के कस्तो छ तपाईँ कतिको सुरक्षित हुनुहुन्छ अलिकति बताइदिनुहोस् अनि आजको यस हाम्रो प्यानल डिस्कसनमा सहभागी हुनुभएका सबै गुरुजनहरूलाई म आदर गर्दै अनि फेसबुक लाइभमा तपाईँहरू जतिजना देश विदेशबाट जोडिनु भएको छ यहाँहरूलाई पनि म मेरो सम्मान र आदर जनाउँदै दिल्लीको छोटो जानकारी यहाँहरूलाई दिन चाहन्छु दिल्ली चाहिँ रेड जोन एरियामा छ अनि तपाईँहरूलाई थाहा छ सङ्क्रमण दिन प्रतिदिन बढिराखेको छ अब COVID-19 कुरा गर्नु हो भने पाँचौँ चरणको लकडाउनभित्र हामी छौँ तर पाँचौँ चरणको लकडाउनभित्र पनि थुप्रै हामीलाई छुटहरू चाहिँ दिएको छ अनि तर बोर्डर चाहिँ सिल छ बोर्डर सिल भएकोले गर्दा हामी अरू स्टेटहरूसँग हामी सम्बन्धित छैनौँ अनि म आफै चाहिँ दिल्लीमा अनि मेरो चर्च चाहिँ गुडगाउँ हरियाणामा परेकोले गर्दाखेरि म आफै त्यहाँ जाने मौका परेर पनि तर बोर्डर सिल भएकोले गर्दा जान पाइराखेको छैन सङ्क्रमण छ गाह्रो छ अप्ठ्यारो छ तरै पनि परमेश्वरको अनुग्रह चाहिँ हामीसँग प्रशस्त मात्रामा रहेकोले गर्दाखेरि हामी सुरक्षित छौँ अहिलेसम्म अनि नेपालीहरूको बिचमा अहिलेसम्म एकदमै धेरै केसेस आइराखेको थिएन तर भर्खरै मात्र हाम्रो बहिनीहरूलाई कतिजनालाई यो केसेसहरू आएको छ र क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरू र दिल्लीको लागि तपाईँहरूले धेरै धेरै प्रार्थना गरिदिनु म अनुरोध गर्छु किनभने दिल्लीलाई अहिले प्रार्थना चाहिएको छ र अहिलेलाई यो COVID-19 जानकारी यति मात्रै छ अरू पनि थुप्रै कुराहरू गर्मी बढिराखेको छ अनि गर्मीको समयमा पलायन हुनेहरू गाउँ फर्किन चाहनेहरू भिडको साथमा पनि छन् अझै पनि छ बाँकी अनि नोकरी कतिको छैन अनि ज्यादातर चाहिँ फेरि उहाँहरू नोकरीमा लागिसके र दिल्लीको लागि धेरै धेरै प्रार्थनामा याद गरिदिनु होला म अनुरोध गर्दछु थ्याङ्क यू दर्शकबिन्द यतिखेर हामीसँग जेनेत हुनुहुन्थ्यो उहाँले दिल्लीको हाल खबर हामीलाई बताइराख्नु भएको थियो दिल्लीमा बसेर उहाँले सेवाकाय गर्नुहुन्छ धेरै चुनौतीहरू छ धेरै च्यालेन्जेसहरू छ यहाँको सेवाकायमा आज चाहिँ हाम्रो मोजे सन्यासीज्यूको अलिकति नेट प्रब्लम भइराखेको छ यहाँ हामीसँग हुनुहुन्छ कि हुनुहुँदैन माफ गर्नुहोला दर्शकबिन्द अलिकति आजको हामी विषयमा कुराकानी गरिराख्न सकेको छैनौँ आज चाहिँ हाम्रो प्यानल डिस्कसन रहेको छ मिडियाको विषयमा अनि मिडियाको त्यसको प्रभाव कस्तो छ नेपाली मण्डलीहरूमा नेपाली भाषी मण्डलीहरूमा यसको विषयमा कुराकानी गर्दैछौँ आजको लिडर्सहरूले कति बुझ्नुभएको छ मिडियाको विषयमा यो विषयमा कुराकानी गर्दैछौँ यसको एडभान्टेज अनि डिसएडभान्टेज विषयमा हामी कुरा गर्दैछौँ भने यतिखेर हामीसँग चाहिँ आजको प्यानल डिस्कसनका होस्ट आइसक्नु भएको छ मोजेस सन्यासीज्यू प्लिज अगाडि बढाउनु होला आजको कार्यक्रममा विजय सर थ्याङ्क यू भेरी मच माफ गर्नु होला तम्बासरीदेखि भित्र डेबिडङ्गा डेबिडङ्गादेखि बाबु भाषा यहाँनिर तिन दिनदेखि लिएर एकदमै नेटवर्कको प्रब्लम भइरहेछ दर्शकबिन्द तपाईँलाई एकचोटि फेरि पनि स्वागत गर्न चाहे विजय सरलाई धेरै धन्यवाद र हामीले दिल्लीको हालखबर सुन्न पायौँ हामी पक्कै पनि प्रार्थनामा याद गरि नै रहेछौँ अझै पनि गर्नेछौँ फर्स्ट त्यहाँनिर धेरै धन्यवाद छ र हामी आजको कुराकानीलाई विशेष बातचित गराउँ फेरि पनि एकचोटि दोहोऱ्याउन चाहे आज हामीले गर्ने बातचित भनेको मिडिया मिडिया हाम्रो लागि कतिको फाइदा छ र यसको फाइदा छ धेरैको लागि फाइदा भइ नै रहेको छ यो पेन्डामिकको अवस्था विशेष गरिकन अनि कहिले नचलाउनेले पनि चलाउनु सिक्दैछु हाले त जान्दैछु त भन्ने कुराहरू सुनिरहेको अनि मजा आउँदो रहेछ है यसरी हुँदो रहेछ त भन्ने कुराहरू पनि सुनिएको छ र आज विशेष हामीले बातचित गर्ने विषय चाहिँ के छ भनेदेखिलाई जुन प्रकारको प्रचार प्रसारण विभिन्न लाइफबाट भइरहेछ तर आज चाहिँ फाइदा र बेफाइदा विशेष गरिकन बिब्लिकल पर्सपेक्टिभ हिसाबले आज हामी विशेष अगुवाहरूसँग कुराकानी गर्नेछौँ तसर्थ यतिखेर स्क्रिनमा देख्नुहुने सम्पूर्ण अगुवाहरूसँग आज कुराकानी हुनेछ भनेदेखिलाई आज हामी बिचमा एपोस्टल देवेश सर हुनुहुन्छ यहाँसँग सोझै यो विषयमा बातचित गर्न चाहे सर अहिले जुन प्रकारको मिडियाबाट प्रसार प्रसारण भइरहेको छ यसमा फाइदा भएको कुराहरू हजुरलाई पनि र बेफाइदाको कति कुरा छ भनेदेखिलाई सल्लाह र सुझाउ कुराहरू के छ होला नि यस्तो सबैलाई फेरि एकपल्ट यसरी आरआर ब्युटिफुल फेथमा
Thank you. धेरै धेरै धन्यवाद सर अनि तपाई घरमै बसेर पनि कतिको व्यस्त हुनुहुन्छ भन्ने कुराहरु दर्शक यहाँले थाहा पाइ सक्नु भएको छ अनि धन्यवाद छ सर तपाईको यो एकदमै उत्साहको लागि धेरै राख्नु भएको दर्शकहरु यदि फेरि तपाईहरु जोडी राख्नु भएको छ अनि यो कार्यक्रम तपाईलाई यदि राम्रो लाग्यो सबैलाई आफ्नो मित्रहरुलाई शेयर गर्न पनि गर्दै गर्न नबिर्सिनु होला र यतिखेर फेरि पनि म हाम्रो हिमालय सोलन चर्चका पास्टर रमेश आमाजुगी हुनुहुन्छ हामीसँग र सर हजुर हजुरलाई पनि यो हाम्रो अहिलेको जुन प्रकारको प्रचार प्रसारण अहिलेको यो अवस्थामा मिडियाले कस्तो प्रकारको भूमिका खेलिरहेको छ अनि यसमा फाइदाको कुरा हजुरलाई कस्तो लागेको छ यार सम्पूर्णलाई मेरो जयमसी तत्नाउँदै विशेष आरआर ब्युटिफुल फेथको पेजबाटलाई आइकन एडभान्टेज अफ मिडियाको विषयमा केही कुराहरू राख्ने मौका मिलेकोमा हाम्रो होस्ट भाइ मेरो प्रिय भाइ मोजेस सन्यासीज्यूलाई म धन्यवाद पुर्याउन चाहन्छु साथै को होस्ट हुनुहुन्छ हाम्रो विजय सुब्बाज्यू उहाँलाई पनि धेरै धेरै धन्यवाद छ बडो सुन्दर प्रकारले उहाँले लाइफलाई एक प्रकारले मिलाइदिनु भएको छ यो समयमा र आजको दिन एउटा अति नै महत्त्वपूर्ण विषय जसलाई हामी मिडियाको एउटा एडभान्टेज विषय लिएर अनि के डिसएडभान्टेज बारेमा हामी छलफल गर्न प्यानल डिस्कसनमा यहाँ आएका छौँ आज विश्वभरि छरिएका विशेष नेपाली भाषी मण्डलीहरू अनि नेपाली भाषी जति पनि प्रिय दर्शकवृन्दहरू हुनुहुन्छ यो लाइभ हेर्दै गर्नुहुने मिडिया भन्ने विषय चाहिँ आज बल्ल 2020 यो लकडाउनले मलाई लाग्छ हामी नेपाली जनमानसमा चाहिँ एउटा जनचेतना पनि जागृत गरेको छ अनि मिडियाको मार्फत धेरै एडभान्टेजका कुराहरू हामीले आज 21 शताब्दीको यो पहलमा यो पलमा आएर हामीले थाहा गरिराखेका छौँ तर मिडिया जसलाई हामी चौथो स्तम्भ भनेर चिन्छौँ है
देशको प्रगतिमा सबैभन्दा ठूलो भूमिका निर्वाह गर्ने यो चौथो स्तम्भको रूपमा रहेको छ द फोर्थ पिलर अफ द कन्ट्री भनिकन हामी भन्छौँ यो अवस्थामा आज नेपाली इसाई समुदायमा चाहिँ बल्ल यो एउटा जनचेतनाले स्थान पाइराखेको म देख्छु र पूर्वको देशहरूमा यदि हेऱ्यौँ भने मिडिया चाहिँ प्रभावलाई त्यसको एडभान्टेजलाई धेरै अघि नै त्यहाँका मानिसहरूले चाल पाए अनि रेडियोको सञ्चारबाट सुरु गर्दै टेलिभिजन हुँदै मिडियालाई अगाडि बढाएर लिएर आएको आजको दिन चाहिँ यो लकडाउनले मलाई लाग्छ यो ठुलो अपर्च्युनिटी दिएको छ अब विशेष गरिकन हाम्रो नेपाल अनि भारतको कुरा गर्दाखेरि आज एडभान्टेज यति साह्रो भएको छ कि हामी नेपाली भाषी मण्डलीहरूलाई यो मिडिया जो इलेक्ट्रोनिक मिडिया भनिन्छ यो इलेक्ट्रोनिक मिडियाको मार्फत अनि आज विश्वव्यापी रूपमा हामी परमेश्वरको वचनलाई पुर्याउन परमेश्वरको वचनलाई राख्न सकिराखेका छौँ त्यति मात्र होइन परमेश्वरको वचनको प्रेरणा उत्साह यो मिडियाले एउटा सञ्चार माध्यम आज मण्डलीको घर घरमा पुगिराखेको छ जब मण्डली बन्द भएको अवस्थामा आज चिन्ता बिक्री र एक प्रकारले पेन्डेमिकको सिचुएसनमा हामी मण्डलीहरू चाहिँ आनन्दित मनाइराखेका छौँ एउटा भनौँ भने एउटा आत्माको नयाँ एउटा वेभमा हामी है अगाडि बढिराखेको थाहा गरेका छौँ किनभने आजको दिन मिडियाले जुन भूमिका खेलिराखेको छ यो भूमिकाको कारणले अनि यो टेक्नोलोजी जो हामीसँग आज उपलब्ध भएको छ त्यसले गर्दाखेरि परमेश्वरको राज्यको विस्तारको काम र परमेश्वरलाई महिमा दिने काम चाहिँ अति नै विराट रूपमा अति नै भव्य रूपमा अति नै विस्तृत रूपमा भएको हामीले थाहा गरिराखेका छौँ र म भन्न चाहन्छु यसको एडभान्टेज आज एउटा होइन दुईटा होइन धेरै छन् हाम्रो मण्डलीका सन्डे स्कुलदेखि लिएर नानीहरूले पनि विभिन्न कार्यक्रम गरिकन आज उहाँको तोडाहरू परमेश्वरले दिएका तोडाहरू आज आमा बाबु मात्र नभएर मण्डली मात्र नभएर विभिन्न सञ्चारको माध्यमबाट मानिसहरू कहाँ पुगिराखेको छ मैले केही हालमै नानीहरूकोबाट सुन्दर एक्सन सङहरू हेरिराखेका थिएँ युथहरूले आजको दिनमा बडो सुन्दर वचनहरू दिइराखेको छ परमेश्वरको गवाईहरू उनीहरूले बाँटिराखेको छ सायद यो मौका मिडियाले उनीहरूलाई दिने अवसर भएकोले उनीहरूले पाइराखेको छ हिजोसम्म पुलपिट हुँदाखेरि सायद कतिजना मसँग आज रिसाउँछ पनि होला पुलपिट हुँदाखेरि हामी पुलपिट चाहिँ पास्टर र विशेष गरिकन अलिक वरिष्ठहरूको हो युवाहरू चाहिँ केवल गिटार बजाउनुको लागि हो भनेर सम्झिन्थ्यो तर मिडियाले उनीहरूको लागि एउटा अवसर खोलिदिएको छ जब उनीहरूले आफ्नो गवाईद्वारा सारा मानव जातिमा सारा मण्डलीमा एउटा परमेश्वरले कस्तो अद्भुत काम गरिराखेको छ युवाहरूमा पनि एउटा सन्देश बडो सुन्दर हामीले देख्न सकिराखेको छौँ मिडियाबाट र आज यस्ता थुप्रै एडभान्टेजहरू हुँदाहुँदै म डिसएडभान्टेजको कुरा गर्न चाहन्छु एउटा हामी इसाई मण्डलीले याद गर्नुपर्ने कुरा चाहिँ यो रहेको छ जुन कुराको एडभान्टेज हुन्छ त्यसमा केही डिसएडभान्टेज पनि हुन्छ अनि यति बेला डिसएडभान्टेजको कुराहरूमा चाहिँ हामीले याद गर्नुपर्दा धेरैवटा जुन कुरो चाहिँ असत्य छ जुन कुरोको आधार छैन त्यस्ता फेक समाचारहरू त्यस्ता असत्य कुराहरूलाई हामी नजानिकन प्रभुका मण्डलीका मानिसहरूले मिडियालाई प्रयोग गरिकन सञ्चारको माध्यमलाई प्रयोग गरिकन यसरी प्रचार प्रसार फैलाउन भाइरल गर्नुभन्दा अगाडि चाहिँ उनले प्रार्थना गर्नु जरुरी छ मिडियालाई प्रयोग गर्दा परमेश्वरलाई प्रार्थना गरिकन प्रयोग गर्नुभयो भने सायद यी भाइरल हुने कुराहरू रोकथाम हुन्छ र परमेश्वरको ज्ञान बुद्धिमा यो असल हो होइन अलिकति विवेचना गर्नु अलिकति त्यसलाई इभालुएट गर्नु चाहिँ राम्रो हुन्छ हामी यदि त्यो कुरा गर्छौँ भने यसको एडभान्टेज इसाई मण्डलीहरूमा चाहिँ धेरै कम्ती भएर जान्छ आवेशमा कुनै पनि कुरो आयो त्यसलाई तपाईँले सञ्चारको माध्यमबाट भाइरल गरिन हाल्नुहोस् म सन्देश दिन चाहन्छु अनि केही कुरालाई तपाईँले थाहा गर्नुहोस् त्यो सत्य छ कि छैन गुगलमा गएर सर्च गर्नुहोस् तपाईँलाई थाहा पाउँछ या त तपाईँ टेलिफोनबाट या त कुनै वाट्सएपबाट पहिला त्यसको सत्यता त्यसको फ्याक्ट भन्छ है जर्नलिजममा फ्याक्ट र इभिडेन्सको कुराहरूलाई अलिकति तपाईँले याद गर्नुहोस् अनि त्यो पक्का हो रहेछ भने मात्रै त्यसलाई तपाईँले सञ्चार माध्यमलाई त्यसको सम्प्रेषण गर्नुहोस् त्यसलाई तपाईँले पास आउट गर्नुहोस् फरवर्ड गर्नुहोस् त्यसो गऱ्यो भने हामीले
मिडियालाई चाहिँ अति नै सुन्दर प्रकारले असल उद्देश्यमा चलाइराखेको हुन्छौँ र एडभान्टेजहरू धेरै मात्रामा हुन्छ अनि एउटा कसरी प्रयोग गर्ने मिडिया भन्ने कुरो पनि हामी इसाईहरूद्वारा हाम्रो मण्डलीहरूद्वारा हामी एउटा गवाई पनि दिँदै जान सक्छौँ. धन्यवाद छ. ओभर टु होस्ट. धन्यवाद. थ्याङ्क यू भेरी मच पास्टर रमेशज्यू. हजुरलाई धेरै धन्यवाद यो सल्लाह र सुझावको लागि. यतिखेर दर्शकहरू तपाईँहरू जतिजना हामीसँग जोडिराख्नु भएको छ तपाईँले यहाँको सल्लाह र सुझाव सुन्नुभयो. मेरो आवाज सुन्दै हुनुहुन्छ होला पक्कै पनि. यहाँहरू सबैजनाले तपाईँहरू जतिजना लगभग 60 जनाभन्दा बढी तपाईँ यतिखेर लाइभ हुनुहुन्छ हजुरलाई एकचोटि फेरि पनि स्वागत जनाउनु चाहे. आजको विशेष यो हाम्रो पैनल डिस्कसन अबाउट क्रिश्चियन मिडिया भइरहेको हुनाले गर्दाखेरि आफ्नो मित्रहरूलाई सेयर गर्न पनि नबिर्सिनु होला. यहाँले महत्त्वपूर्ण कुरा यहाँले हामीसँग गर्नुपर्ने विचार पनि गर्नुपर्ने हामीले प्रसार प्रसारण गर्ने कुराहरूमा सत्य र तथ्य कुराहरू बताउँदै गर्दाखेरि हामीले एकदमै खोज तलासीको साथमा तयारीको साथमा गर्नुपर्छ भन्ने पनि यहाँले हामीलाई जानकारी गराउनु भयो. धन्यवाद सर तपाईँलाई. अब हामी सोझै जाउँ यतिखेर दिव्य आश्रम मण्डलीका हाम्रा सिनियर पास्टर पास्टर जोसेफ राईजी पनि हामीसँग हुनुहुन्छ र यतिखेर यहाँसँग पनि हामी कुराकानी गर्नेछौँ. जोसेफ सर, सो सोझ यो प्रश्न हजुरलाई तिर्साउन चाहे र अहिलेको यो पेन्डेमिक अवस्थामा जुन प्रकारले हाम्रो अपर्सल विशेष सरले भन्नुभयो यहाँको लागि एकदमै फाइदा भएको छ. अहिले संसारभरि नै घरमै बसेर पनि जोडिन पाइराख्नु भएको छ. सरले भन्नुभएको कुराहरू जो फाइदा त एकदमै छ तर होसियारी पनि हुनुपर्ने कुराहरू छन् भन्ने भाइ जोसेफ सर, म सोचे तपाईँ भएको जान चाहन्छु यतिखेर तपाईँले यो हाम्रो क्रिस्चियन मिडिया जुन प्रकारले फाइदा र बेफाइदा कुराहरू कस्ता छन् भन्ने कुरा हजुरले हामी माझमा राख्न चाहनुहुन्छ. हाम्रो भाइ विजय लगायत अल्फा ओमेगाका एमजी हाम्रो भाइ आदम आलय हुनुहुन्छ र उहाँको साथमा अहिले जतिजना पनि यहाँनिर भ्युवर्सको रूपमा हामीसँग सन्दर्भ हुनुभएकाहरू सबैजनालाई फेरि पनि जन्म सिकेँ. तपाईँहरू सबैजनालाई धन्यवाद र विशेष गरी धन्यवाद दिन चाहन्छु आरआर ब्युटिफुल फेथलाई जसले मलाई पनि यस योग्य ठान्नुभयो कि यस प्यानल डिस्कसनमा आएर केही कुरो भन्न सकौँ. मलाई त मजा लाग्यो, मलाई त खुसी लाग्यो अनि मलाई त के एक प्रकारको मजा लागिरहेको छ किनभने मैले जति नै कसरी भन्नुपर्ने के भन्नुपर्ने भनिराखेको कुराहरू त मैले अब फटाफट चोर्दै ल्याउन भइहाल्छ दुईजना वक्ताहरूकोबाट किनभने मैले जति कुरा उनी भन्न सोचिराखेको थिएँ उहाँले भनिहाल्नु भयो र त्यसैमा मलाई अझै हाम्रो ध्रुव सरले हाम्रो रेभरेन्ड ध्रुवले जति कुरा भन्नुभयो मसँग ठ्याक्कै मिल्दो रहेछ उहाँको एकदमै. हुन त उहाँ जति साह्रो प्रख्यात हुनुहुन्छ अनि जति साह्रो उहाँको एउटा विश्वव्यापी रूपमा उहाँको माग छ मेरो त्यति छैन र त्यति साह्रो मलाई मानिसहरूले चिन्दैनन् पनि. तापनि यस मिडियाको द्वारा सर्वप्रथम म त्यो भन्नभन्दा अगाडि यो भन्न मन लाग्यो त्यो मिडिया भन्ने शब्द चाहिँ एउटा मिडिया भने मिडियम अनि मिडिएटर भन्ने शब्द चाहिँ एउटै रुटबाट आएकोले गर्दाखेरि मिडियम अथवा मिडिएटर अथवा मिडिया भन्ने बित्तिकै चाहिँ यस्तो एउटा प्रक्रिया हो, एउटा यस्तो चिज हो जसले चाहिँ दुईवटा कुरोलाई जोडिदिन्छ जस्तो एउटा घटना हुन्छ त्यो घटनालाई पब्लिकसँग मानिसहरूको बिचमा ल्याउने मिडियाले काम गर्छ अनि यता विश्वमा के हुँदैछ त्यसलाई मिडियाद्वारा मानिसहरूमा पुर्याइदिन्छ अनि राजनीतिमा के हुँदैछ त्यो पनि पब्लिक कहाँ ल्याइदिन्छ अनि पब्लिक कहाँमा पनि के हुँदैछ त्यो कुरो पनि राजनेताहरूको अगाडि ल्याइदिन्छ र एउटा मिडियाले चाहिँ दुईवटा पार्टीलाई दुई पार्टीलाई एक गराउने अनि दुईजनालाई मिलाउने कोसिस गर्छ र अहिले हामीसँग यो जो मिडिया भन्ने शब्द छ अनि यसलाई चाहिँ अहिले एकदमै हाम्रो थेगो नै भएको छ र यो हामी प्रत्येकको मुखबाट अहिले निस्किरहेको छ र हामी प्रत्येकले चलाइराखेका छौँ. यो एकदमै राम्रो कुरो किनभने यसले चाहिँ हामीलाई के गर्दैछ भनेदेखि याद गर्नुहोस् तपाईँ र म चाहिँ यस्तो परमेश्वरको पूजा गर्छौँ जुन परमेश्वर चाहिँ रिलेसनसिप ओरिएन्टेड पर्सन हुनुहुन्छ अनि म आफै पनि एउटा रिलेसनसिप ओरिएन्टेड पर्सन हो अनि म एउटा टिम प्लेयर हुँ. मलाई रिलेसनसिप क्रिएट गर्नु एकदमै मजा लाग्छ अनि मलाई टिम वर्कमा काम गर्नु एकदमै मनपर्छ. म एक्लै गर्नै सक्दिनँ केही पनि, मलाई साथीभाइहरू चाहिन्छ, मलाई समाज चाहिन्छ, मलाई ग्रुप चाहिन्छ, मलाई विभिन्न मानिसहरू चाहिन्छ त्यहाँनिर र यो भएकोले गर्दाखेरि यो मिडियाले चाहिँ के गर्दैछ भनेदेखि दुईजना व्यक्तिको बिचमा एउटा अर्को व्यक्तिद्वारा सम्बन्ध गाँसिदिँदैछ र त्यसले गर्दाखेरि
मलाई कस्तो लाग्दैछ भने नि यो अहिले लकडाउनको समयमा यो अहिले पेन्डेमिकले गर्दाखेरि लकडाउन भएको समयमा जो हामीले मिडियालाई प्रयोग गरिराखेका छौँ एकपल्ट सोच्नु छ यही चाहिँ 20 वर्ष पहिले भइदिएको भएदेखि तपाईँ र मेरो हालत कस्तो होला भन्नुहोस् त अहिले पेन्डेमिकले गर्दाखेरि लकडाउनले गर्दाखेरि 10 जना त के 2 जना पनि सँगै भेट्नु नपाउने हात मिलाउनु नपाउने अङ्गल मार्नु नपाउने बेलामा चाहिँ त्यो मिडिया नभइदिएको भएदेखि उहिलेको सम्झिनुहोस् त 10 जना 20 जना दिदी बहिनीहरू अगाडिदेखि पछाडिसम्म लहरै बसेर जुम्रा मार्दै गरेको सेतो केस खालिदिँदै गरेको अहिले मिडिया नभएको भएदेखि के हुन सक्थ्यो होला हाम्रो दाजुभाइहरू एक जग्गा बसेर 2 जना चाहिँ बाकचाल खेल्दै गरेको अनि वरिपरि 10-20 जना बसेर चाहिँ चियर अप गर्दै गरेको त्यो साधना घर भन्दै गरेको अनि 6-7 पुङ तासलाई के अरे एउटैमा हालेर चाहिँ 10 जना भन्दा बेसी मान्छेहरू तास खेल्दै गरेको याद गर्नुहोस् त यदि आज मिडिया हामीसँग नभएको भएदेखि र अहिले पेन्डामिकको बेलामा यो लकडाउनको बेलामा हामी त्यो अवस्था भएको भएदेखि कस्तो हुने थियो हामी न त तास खेल्न सक्ने थियौँ न त झुम्रा मार्न सक्ने थियौँ न त बाकचाल गर्न खेल्न सक्ने थियौँ कुनै पनि कुरा गर्न सक्ने थिएन त्यति बेला हामी त त्यति बेला मानिसहरू नि त्यहाँनिर डिप्रेसन भएर के भएर सबैजना त्यहाँनिर पुरा चोकुने थियो त्यहाँ माफ गर्नुहोस् है मेरो भाषा अलिकति सिधा छ यहाँ हामीसँग प्यानल डिस्कसनमा हुनुहुने चाहिँ प्रायः जस्तो सबै साहित्यकार हुनुहुन्छ उहाँहरूसँग दामी दामी शब्दहरू निस्किन्छ त्यसरी भन्दाखेरि म चाहिँ एउटा साहित्यकार नभएकोले गर्दाखेरि मेरो त ठाडो भाषा निस्किन्छ शब्दहरू पाउँदैन पनि कोही बेला त घरमा बोल्दै गरेको शब्दहरू चलाउनु पर्छ हामीले र मैले त्यो हेर्दै जाँदाखेरि चाहिँ मलाई त्यसको एडभान्टेज चाहिँ यो लागेको धन्य यो सायद परमेश्वरको इच्छाद्वारा परमेश्वरको योजनाद्वारा भएको अहिले यो समयमा मिडियाले यति राम्रो पाठ खेलिराखेको छ जसले गर्दाखेरि मलाई तपाईँसँग तपाईँलाई मसँग यसरी चिनापर्ची गराउने सम्बन्ध गाँच्ने अनि गसाउने मौका दिएको छ र मैले पनि हाम्रो चर्चबाट दिव्य आश्रम मण्डलीको पेज बनाएर यस पेजबाट हप्तामा 3-4 वटा प्रोग्राम गर्दा वचन भयो समाचार भयो प्रार्थना भयो यो प्रकारको कामहरू हामीले गर्दै आएका छौँ तपाईँलाई थाहा छ मलाई सिक्किमबाट आसामबाट बर्माबाट तल मध्य प्रदेशबाट छत्तिसगढबाट मानिसहरूले पर्सनल्ली मलाई फोन गरेर मलाई नेपालबाट फोन गरेर मलाई भने तपाईँको पेज रहेछ र तपाईँले यस्तो प्रोग्राम गर्नुहुँदो रहेछ एकदमै खुसी लाग्यो म त धेरै आशिष भयो मलाई पनि अलिकति कतै मौका मिल्छ कि हेर्नुहोस् है त्यो मान्छे कहिले मैले नसुनेको कहिले मैले नचिनेको मान्छेहरूसँग यसरी मेरो जोडाइ हुँदैछ त्यसले गर्दाखेरि यो मिडियाले अहिले हामीलाई यो प्रकारको सम्बन्ध गाँच्ने मौका दिइराखेको छ यसको लागि म परमेश्वरलाई नै धन्यवाद दिन्छु र अर्को डिसएडभान्टेज भन्दाखेरि चाहिँ हाम्रो पास्टर रमेश लामाज्यूले भनिहाल्नुभयो यो एकदमै कतिपल्ट इभन अहिलेभन्दा 4-5 वर्ष अगाडि सर्कुलेट भइसकेका कुराहरू पनि फेरि सर्कुलेट भएर हो के कुराहरू झुटा खबरहरू अनि यहाँ समय त्यति मात्र होइन तर वचनको कुरा गर्दाखेरि कतिजनाले वचन प्रचार गर्दाखेरि अलिकति त्यो बाइबलमा नै हामी थुप्रै जग्गा पाउँछौँ टिचर्समा भयो तिमोथीमा भयो त्यहाँनिर कतिवटा म्यासेज चाहिँ हामीले सबै म्यासेजहरू हामीले सुनेर विश्वास गर्न पनि हुँदैन त्यसलाई हामीले केलाउन पर्छ र कतिपल्ट चाहिँ गलत शिक्षाहरू पनि गइराखेको हामी पाउँछौँ र हामी प्रत्येकले चाहिँ आफ्नो मण्डलीलाई अनि एकअर्कालाई हामीले भन्नुपर्छ वचनलाई चाहिँ वचनमै राखेर तौलेर त्यो चाहिँ कुन वचन हामीले लिनुपर्ने हो त्यो वचनलाई लिने कोसिस गर्नपर्छ तर अहिले थुप्रै मिडियाबाट धेरै प्रचार भएकोले गर्दाखेरि जुन पायो त्यसलाई हामीले लिएर त्यसलाई हामीले पस्केर हामीले खानु पनि हुँदैन र यो चाहिँ एउटा डिसएडभान्टेज थुप्रै छ तर अहिले हाम्रो मित्रहरूले पनि बोल्दै जानुहुनेछन् र तर मैले बेसी बोली पठाएकोले गर्दा अहिले फेरि मौका पाउनेछु त्यति बेला फेरि बोल्नेछु र अहिलेको लागि चाहिँ यति नै थ्याङ्क यू सो मच धन्यवाद धन्यवाद पास्टर जोसेफ तपाईँलाई धेरै धन्यवाद यस सुझावको लागि र दर्शकहरू यतिखेर तपाईँले सुन्दै हुनुहुन्छ अनि तपाईँहरूको कमेन्ट्सहरू पनि मैले हेर्दैछु तपाईँहरूको एकदमै सरसल्लाह जुन प्रकारको यहाँको बातचित तपाईँहरूले राम्रो लागिरहेको कुराहरू तपाईँहरूको मिडिया तपाईँको लागि के हो तपाईँले कमेन्ट्समा बताइराख्नु भएको छ लिडर्सहरू तपाईँहरूलाई यहाँ स्क्रिनमा सबैजनालाई सँगै देख्नु पाउँदाखेरि सबैजना खुसी छन् अनि उहाँहरूले तपाईँहरूलाई जयमसी पनि टक्राउनु भएको छ साथैमा धन्यवाद पनि भन्नुभएको छ तपाईँहरूलाई यहाँ हेर्नु पाउँदाखेरि तपाईँहरूसँग तपाईँको कुराकानी सुन्नु पाउँदाखेरि धेरैजना खुसी छ भनेर यहाँ कमेन्ट्सद्वारा पनि
उहाँले आफ्नो खुशी व्यक्त गरिराख्नु भएको छ। दर्शक तपाईँहरू जोडिराख्नुहोस् हामीसँग अनि तपाईँले आफ्नो मित्रहरूलाई सेयर गर्दै पनि गर्नुहोला। र धन्यवाद पास्टर जोसेफ तपाईँलाई। र दर्शकहरू तपाईँ जतिजना हेर्दै हुनुहुन्छ, यहाँ मैले पास्टर भनेर यहाँलाई सम्बोधन गरिरहेको छु। यहाँहरू पास्टर मात्र नभएर यहाँहरू बाबु पनि हुनुहुन्छ, बाबु मात्र नभएर एउटा शिक्षकहरू पनि यहाँहरू हुनुहुन्छ। अनि बाइबलले कुराहरू यहाँले गर्नुभयो, आज प्रचार प्रसारण गर्ने कुरामा चाहिँ एकदमै अध्ययन चिन्तन र मनन गर्नुपर्ने हुन्छ। पास्टर जोसेफ टिचर पनि भएको कारणले गर्दा यहाँले पनि यो कुरालाई जोड दिनु भएको छ। यो कुरा तपाईँलाई कस्तो लाग्यो भने तपाईँले कमेन्ट्सद्वारा पनि तपाईँले सोध्नु चाहेको कुराहरू तपाईँले सोध्नु सक्नुहुन्छ। म केही कमेन्ट्सहरू चाहिँ एक दुईवटा पढ्ने कोसिस गर्नेछु। यदि तपाईँहरूलाई जिज्ञासा भित्रबाट भइरहेको छ दर्शक तपाईँहरूलाई सोध्नु सक्नुहुन्छ, म तपाईँ कमेन्ट्स पढ्नेछु तिन चारवटा मात्र। यतिखेर पनि सोझै म पास्टर जेनेट कहाँ जान चाहन्छु र हामी बिचमा पास्टर जेनेटले आफ्नो समय दिनुभएको लागि एकपल्ट फेरि पनि धन्यवाद भन्न चाहे। र पास्टर जेनेट हजुरलाई यो अहिलेको यो पेन्डेमिक अवस्थामा दिल्ली बारेमा तपाईँले अपडेट गरिसक्नु भएको छ, हाम्रो प्रार्थना छ। तर पनि यो हामीले क्रिस्चियन मिडियाको कुरा गर्दै गर्दा अहिले जुन प्रकारको फाइदा र बेफाइदा कुराहरू त हाम्रो गुरुजीहरूले भनिसक्नु भएको, हाम्रो सिनियर लिडर्सहरूले बताइसक्नु भएको छ। हजुरको यो हाम्रो क्रिस्चियन मिडियालाई हजुरले अहिलेको जुन अवस्थामा चाहिँ फाइदा र बेफाइदा कुराहरूमा कसरी तपाईँ शब्दद्वारा व्याख्या गर्न चाहनुहुन्छ? समय यहाँलाई धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह। अनि यो सञ्चालन गर्ने हाम्रो आरआर ब्युटिफुल फेथ तपाईँ मोजेस अनि जति पनि हुनुहुन्छ यहाँनिर मेरो अग्रजहरू हुनुहुन्छ गुरुबाहरू, यहाँहरूप्रति आदर टक्राउँदै अनि फेसबुक लाइभमा जोडिनुभएका सबै प्रियहरूलाई मेरो तर्फबाट जय मसीह र धन्यवाद टक्राउँदै मेरो विचार यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले अघि तिनजना हाम्रा अग्रजहरूबाट सुनिहाल्यौँ र मिडियाको कुराहरू र फाइदा बेफाइदा कुनै पनि कुरामा दुइटै कुरा हुन्छ, नेगेटिभ पोजिटिभ। त्यसले गर्दाखेरि अब हामीले त्यसलाई केलाउनु पर्ने आवश्यकता चाहिँ पर्छ। र मिडिया चाहिँ अहिलेको समयमा चाहिँ यस्तो एउटा वरदान साबित भएको कुरा हामीले पास्टर ध्रुवबाट सुन्यौँ, परमेश्वरले दिनुभएको चाँडोभन्दा चाँडो मान्छेलाई रिच आउट गर्नको लागि, मान्छे कहाँ पुग्नको लागि। र तर अब हामी यस्तो शिक्षाबाट यस्तो समयबाट पार गरेर आएका व्यक्तिहरू, म त्यो समयलाई याद गर्दै थिएँ अनि त्यति एउटा समय थियो हामीलाई टिभी हेर्नु हुँदैन, टिभी हेऱ्यो भने यो त 666 यन्त्र हो अनि हामीले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भन्दै सिक्दै सिक्दै आएको कारणले पनि हुनसक्छ। अनि त्यसको बादमा फेरि फोन चलाउनु हुँदैन, यो सोसियल मिडिया युज गर्नु हुँदैन भन्ने थुप्रै प्रकारको नकारात्मक त नभनौँ तर त्यो प्रकारको शिक्षाहरू पनि सुन्दै सुन्दै आएकोले गर्दा हुनसक्छ। हाम्रो पास्टर रमेशले हामीलाई भन्नुभयो यो 2020 यो पेन्डेमिक यो महामारी मात्रै हाम्रो लागि एउटा यस्तो के अरे जनचेतना खोलिदिने एउटा मौका आयो र हामीले यसलाई राम्रोसँग बुझ्न सक्यौँ भन्ने कुरा हामीले सुन्दै थियौँ। र मेरो विचारमा चाहिँ के हो भन्दाखेरि चाहिँ मिडिया चाहिँ सबैभन्दा छिटो मान्छे कहाँ पुग्ने एउटा साधन जो परमेश्वरले दिनुभएको छ। अनि हिजो पनि मैले एउटा कसैको वक्तव्य सुन्दै थिएँ नि, उहाँले भन्दै हुनुहुन्थ्यो म त पैसै बिना यहाँ आइपुगेँ भनेर, है पैसै नतिरिकन म अमेरिका पुगेँ भन्ने कुराले, किनभने उहाँ अमेरिकामा बोलिराख्नु भएको थियो। र एकदमै अहिलेको समयमा हाम्रो पास्टर ध्रुवबाट सुनिहाल्यौँ कि हामी बिना पैसा कोठाभित्रबाट बसेर देश विदेशको यात्रा गरिराखेका छौँ। अनि मैले यति बेला एउटा उखान पनि, नेपालीहरूको उखान पनि मैले याद गर्दै थिएँ, हामीले सानोमा सुनेर आएको उखान चाहिँ के हो भन्दाखेरि घर बसी नेपाल देख्ने नहुनु भन्नुहुन्थ्यो। तर परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, अहिले चाहिँ हामीले घर बसेर नेपाल मात्रै होइन अमेरिका, क्यानाडा, अस्ट्रेलिया सबै हेरिसकेका छौँ। अनि यो एउटा मौका परमेश्वरले दिनुभएको छ। अनि यसको एडभान्टेजेस मैले तपाईँलाई भन्नु पर्दा यो एउटा ठुलो समूहमा यसको अडियन्स धेरै हुन्छ, अनि मिडियाबाट एकदमै चाँडो हामीले अडियन्सलाई ग्र्याप गर्न सक्छौँ, पक्रिन सक्छौँ। अनि छोटो समयमा एकै निमेषमा अहिले हामीलाई देश विदेशबाट हेरिराखेको छ अनि देश विदेशमा हाम्रो कुराहरू पुगिराखेको छ। यो चाहिँ मिडियाको मार्फत, यो एउटा माध्यम मार्फत, अनि यस अनि साथसाथमा हामी यसकोद्वारा हामी सम्बन्ध बढाउन सक्छौँ, हाम्रो सम्बन्ध बढेर गएको छ। अनि मैले मेरो तर्फबाट भन्नुपर्दा यो महामारीको समयमा जति बेसी फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ सायद फेसबुकमा, त्यति चाहिँ मैले अहिलेसम्मको मेरो जर्नीमा गरेको थिइनँ होला। प्रत्येक दिन मैले धेरै फ्रेन्ड रिक्वेस्टलाई मैले एक्सेप्ट गरिराखेको छु। अनि भन्नुको मतलब मेरो साथीहरू, मेरो सम्बन्ध बढेर गइराखेको छ। अनि
राम्रोसँग यसलाई हामीले गरिराखेका छौँ. तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको यो एउटा वरदान हो, एउटा हामीलाई दिनुभएको मानिसहरूका रिच आउट गर्ने. अनि परमेश्वरले हामीलाई फेरि दिनुभएको एउटा जिम्मेवारी पनि के छ भन्दाखेरि चाहिँ हामीले हामीलाई एउटा किङडम बिजनेसमा ल्याउनु भएको छ. अनि संसारले चाहिँ मिडियालाई चाहिँ बिजनेसलाई फस्टाउने एउटा ठुलो औजारको रूपमा इस्तेमाल गर्छ. तपाईँले देख्नुहुन्छ मिडियालाई बिजनेस फस्टाउने एउटा ठुलो औजारको रूपमा हेर्छ. अनि आज हामी किङडम बिजनेसकारहरू, हामी चाहिँ परमेश्वरको राज्यको बिजनेस गर्ने र अब त्यसलाई हामीले नकारात्मक दृष्टिकोणले होइन तर सकारात्मक दृष्टिकोणले त्यसले गर्दा आज हामीले पनि त्यसलाई प्रयोग गर्न सक्यौँ भने राम्रो हुन्छ र त्यसलाई हामीले प्रयोग गरिराखेका छौँ भन्ने कुरा. अनि तर अब त्यसको डिसएडभान्टेजेस हामीले अग्रजहरूबाट सुनिहाल्यौँ कतिवटा छँदैछ. अनि अब शिक्षाको बारेमा हामीले हेरिराखेका छौँ, द्वन्द्वहरू हामीले हेरिराखेका छौँ, कमेन्टहरू हामीले हेरिराखेका छौँ, लडाइँहरू हामीले हेरिराखेका छौँ, एका दुसरालाई भना भन हामीले हेरिराखेका छौँ. अनि अहिले चाहिँ मलाई के लाग्दैछ भन्दाखेरि चाहिँ सोसियल मिडियाले चाहिँ मेनली सोसियल मिडियाले चाहिँ हामी भित्रको कुराहरू चाहिँ एकदमै बाहिर निकालिदिइराखेको छ. किनभने हामी जस्तो छौँ मिडियामा हामी त्यस्तै नै देखा पर्छौँ. त्यसले गर्दाखेरि हाम्रो कुराहरू पनि बाहिर मानिसहरूका पुगिराखेको छ. अनि यो डिसएडभान्टेजेसहरू पनि छ. हाम्रो जो प्राइभेसी छ, प्राइभेसी अब एकदमै हटेर गएको छ. हामी आफ्नो जो कन्फिडेन्सियल कुराहरू छ त्यो कन्फिडेन्सियल कुराहरू पनि एक्सपोज हुने कुराहरू अब यो नकारात्मक पाठा छ. थुप्रै कुराहरू छ कन्फिडेन्सियल कुराहरू. अनि अब हामीले भित्रको जो अलिकति त्यो हुन्छ नि एक प्रकारको कुराहरू नमिल्दो कुराहरू पनि बाहिर निक्लिने कुराहरू. अनि मान्छेको अगाडि हामी गवाही बन्न पर्नेमा गवाही बन्न नसकिराखेका कुराहरू, यो कुराहरू थुप्रै देखा परिराखेको छ अहिले. तर अहिलेलाई चाहिँ म यति नै भन्न चाहन्छु कि मिडिया हाम्रो लागि एउटा औजार भएको छ, परमेश्वरले दिनुभएको. यसलाई हामीले सही तरिकाले इस्तेमाल गऱ्यौँ भने यसको द्वारा हामी चाँडोभन्दा चाँडो रिच आउट गर्न सक्छौँ, दुनियाँमा पुग्न सक्छौँ, सन्देश दिएर. परमेश्वरले हामीलाई जुन जिम्मेवार दिनुभएको छ सारा जगतमा गएर चेला बनाऊ भन्ने कुराहरू, त्यो कुरालाई हामी गर्न सक्छौँ. तर अब यसैलाई हामीले मिसयुज गर्यौँ भने चाहिँ त्यसको डिसएडभान्टेजेस हाम्रो अगाडि आउँछ. यसलाई हामीले सही ढङ्गले प्रयोग गर्न सकेनौँ भने त्यसले गर्दाखेरि अघि चाहिँ मैले के अध्ययन गर्दै थिएँ भन्दाखेरि चाहिँ मिसन एन्ड मिडिया, यो एउटा टपिक छ मिसन एन्ड मिडिया. यो मिसन एन्ड मिडिया चाहिँ हाम्रो चर्चहरूमा पढाइँदैन, हाम्रो चर्चहरूबाट गायब भएको एउटा टपिक हो मिसन एन्ड मिडिया. त्यसले गर्दाखेरि मैले चाहिँ के सोचिराखेको छु भन्दाखेरि अबको यो दिनहरूमा चाहिँ यो जो शिक्षा छ मिसन एन्ड मिडिया, यसलाई चाहिँ हामीले प्रत्येकले सिक्नुपर्ने र यसलाई यसको शिक्षालाई यसलाई लिनुपर्ने आवश्यकता चाहिँ छ. जब हामी सिक्छौँ यसलाई हामीले लिन्छौँ अनि यसको फाइदा बेफाइदाको कुरालाई हामी एकदमै अगाडि ल्याएर त्यसलाई हामी छर्नमा हुन्छौँ भने यसको प्रभाव अति नै शक्तिशाली भएर जान्छ. र मेरो भन्नु अरू केही पनि छैन अहिलेलाई. धन्यवाद यो मौका दिनुभएको लागि. थ्याङ्क यू. धन्यवाद पास्टर जेनेटलाई, धेरै धेरै धन्यवाद छ र आफ्नो यहाँले मनको कुरा राख्नुभएको लागि. मिडियालाई यहाँले पनि मिडिएटरको रूपमा अहिले बडो फाइदा भइरहेको छ. पास्टर जोसेफ ज्यूले पनि बताउनु भयो मिडिया हाम्रो लागि एउटा मिडिएटर, सम्बन्ध बढाउने एउटा यो साधन हो अनि सजिलैसँगले एउटा देशबाट अर्को देशसँग पुग्न सक्ने कहिले कल्पनै नगरेको ठाउँहरू पनि देख्न पाइरहेको अवस्था छ, बोल्न पाइरहेको अवस्था छ अनि भेट हुनु पनि कहिले भेट नभएको मान्छेहरूसँग भेट हुनु पाइरहेको छ. फाइदा कुराहरू पनि छन् भनेलाई बेफाइदाको कुरामा चाहिँ हाम्रै कतिवटा कामहरूले हाम्रै प्रस्तुतिहरूले चाहिँ हुँदो रहेछ भने होसियारी पनि हुनुपर्ने रहेछ भन्ने कुराहरू बारम्बार हामीले सुन्न पाइरहेका छौँ. यतिखेर म सिधै पनिघट्टा हाम्रो हाउस अफ प्रेसेसका हाम्रा पास्टर विजय सुब्बाज्यू हामी माझमा हुनुहुन्छ. विश्वासको पाइलाहरू यहाँको युट्युब च्यानल पनि छ, तपाईँले सब्सक्राइब गर्न नबिर्सनु होला. यहाँको पेज पनि छ, यहाँले फलो पनि गर्न नभुल्नु होला विश्वासको पाइलाहरू. र यतिखेर पास्टर विजय म यहाँ सोझो जान चाहन्छु. विजय हजुरलाई स्वागत छ. र यतिखेर हामीले बातचित गरेर आएका थियौँ कि हाम्रो प्यानल डिस्कसनमा हाम्रो क्रिस्चियन मिडिया बारे र हजुरको यसमा बेफाइदा कुरा गरिरहेको छौँ. फाइदा कुरा त थुप्रो सुन्यौँ, बेफाइदा कुरामा भने सतर्क हुनु नै राम्रो भन्ने कुरा सुनिराख्नु भयो. यसमा हजुरको सुझाव के छ? र यहाँ सबैजनालाई जय मसीह सालोम भन्न चाहन्छु. यतिखेर हामीलाई आरआर ब्युटिफुल मार्फत संसारभरि यतिखेर तपाईँले हामीलाई हेरिराख्नु भएको छ, पक्कै नै यहाँहरू आशिषित भइराख्नु भएको छ. यो चाहिँ इन्डियाबाट पहिलो एउटा अभियान जस्तै नै हो, पहिलोपल्ट यसरी प्यानल डिस्कसन गरिँदैछ. र प्यानल डिस्कसनमा निश्चय नै तपाईँलाई मनपर्ने कुरा पनि हुन्छ, वा वा ताली पनि बजाउनु होला निश्चय नै. तपाईँले मनपर्दा तपाईँले ताली पनि बजाउनु हुँदैछ थाहा छ मलाई.
तर कतिबेला तितो आउँदा तपाईलाई मन पनि नपरेको होला किनभने प्यानल डिस्कसनमा चाहिँ यस्तै हुन्छ कसैले तितो भन्ला कसैले मिठो भन्ला अब मैले बोल्दै कुरा कतिलाई मिठो लाग्ला मुसुक्क मुस्कराउला कति त के बोलेको भन्ला कसैले तर अब आज हामीले मिडियाको विषयमा चाहिँ एडभान्टेज अनि त्यसको डिसएडभान्टेजको विषयमा कुरा गर्न हामी जाँदैछौँ म तपाईँलाई पाँचवटा एउटा पोइन्ट्स बताउन चाहन्छु मिडिया इभान्ज मिडियाको विषयमा यसको एडभान्टेजको विषयमा यहाँहरूले सायद अघि छुनु भएन त्यस कारण मैले यसलाई छुन कर लाग्यो सायद यसको डिसएडभान्टेज र यसले मण्डललाई कति नजिकबाट चिनेको छ भन्ने सायद अर्को विषय होला अर्को दिनमा कुरा गरौँला अथवा समय भयो भने आज पनि हामी कुरा गर्न सक्छौँ मण्डलीले कति बुझेको छ जे होस् लकडाउनले धेरै बुझेको छ त्यसमा अर्को एकछिनमा हामी कुरा गर्छौँ तर यहाँहरूको सामने म केही यसका एडभान्टेजका कुराहरू म राख्न चाहन्छु पहिलो नम्बर त सुसमाचार गीत र आराधनाको गीतहरू एकैछिनमा सुन्न पाइन्छ अहिलेको समयमा तर पहिला भने त्यस्तो थिएन पहिला त्यस्तो थिएन पहिला चाहिँ कस्तो थियो भने कुनै पनि गीत निकाल्यो भने एक महिना डेढ महिनामा आइपुग्थ्यो काठमाडौँमा कुनै गीत निकाल्यो भने डेढ महिनामा हामी दार्जिलिङमा सुन्न पाउँथ्यौँ दार्जिलिङमा कुनै क्यासेट निकाल्यो भने गीत निकाल्यो भने डेढ महिना दुई महिनामा काठमाडौँ पुग्थ्यो अमेरिकाको त कुरै छोड्ने अब कहिले कुरै कहिले पोस्ट गर्नु कहिले त्यो क्यासेट चक्का पुग्ने कहिले त्यो कुरियर भएर पुग्ने कहिले खोल्ने एकदम समस्या थियो तर अहिले मिडियाले हामीलाई अहिले तपाईँले गीत निकाल्नु भयो भने तुरुन्तै अथवा नेपालमा तु भन्छ नि अब तु शब्द कतिको सही शब्द हो मलाई थाहा भएन तर तु भन्छ नि तुरुन्तैको पनि अब तुरुन्तै भन्यो भने लामो हुन्छ अरे तुरुन्तैको चाहिँ अलिकति मात्रै छिटो भन्नु पऱ्यो तु पुग्छ अरे कि अनि यस कारणले गर्दाखेरि चाहिँ मिडियाले चाहिँ यति सजिलो हामीलाई पारिदिएको छ कि गीतहरू चाहिँ सुसमाचारको गीतहरू आराधनाको गीतहरू हामी तु सुन्न पाउँछौँ त्यसको लागि चाहिँ क्रिस्चियन मिडियालाई सब्सक्राइब गर्नु पर्यो अब यसमा चाहिँ डिसएडभान्टेज चाहिँ मण्डलीले के बुझेको छ भन्दाखेरि क्रिस्चियन च्यानलहरू चाहिँ सब्सक्राइब नै गर्दैन आजको दिनहरूमा दुनियाँभरको नेपालको म्युजिक नेपाल अरे बुढा सुपा म्युजिकहरू चाहिँ गटम टमको विश्वासीकोमा आउँछ फिल्मकोहरू गटम टमटम त्यो सब्सक्राइब गरेको हुन्छ नि त के भएर आयो भन्छ कहाँ के भएर आयो अघि थिचेको थियो नि त्यहाँ रातोमा बटममा ड्याममै थिचेको थियो त्यो बेलमा पनि ठाउँलगै घन्टी हानिदिएको थियो यसै कारण आएको अब एउटा फेसबुक अहिलेको समयमा सबैको हातमा एन्ड्रोइड मोबाइल छ एन्ड्रोइड मोबाइल चलाउनको लागि तपाईँले गुगल एकाउन्ट बनाउनै पर्छ होइन गुगल एकाउन्ट बनाउनै पर्छ जब तपाईँले गुगल एकाउन्ट बनाउनुहुन्छ तुरुन्त तपाईँ युट्युबमा पनि तपाईँको एकाउन्ट हुन्छ जस्तो तपाईँको युट्युबमा एकाउन्ट हुन्छ तुरुन्त तपाईँको नि दुनियाँभरको फिल्मी गीत लभ सङ के हुन्छ जम्मै आफै आइहाल्छ अनि हाम्रो विश्वासीहरू चाहिँ क्रिस्चियन मिडियाहरूलाई त्यसलाई थिच्न जान्दैनन् अनि सेकुलर मिडियामा सेकुलर त्यो फिल्महरूलाई थिचिदिन्छ अनि एकपल्ट थिचेपछि त युट्युबले पठाइबस्छ नि त त्यही यस कारणले गर्दाखेरि पनि हाम्रो मण्डलीले पनि यहाँसम्म चाहिँ एकदम नबुझेको अवस्था छ तर यस कारणले गर्दाखेरि तर मेरो त्यो विषय नभएर मैले के भन्दैछु यसको एडभान्टेजहरू यसको यसको के भन्छ एडभान्टेज अथवा यसको यसको के भन्छ यसका फाइदाहरू चाहिँ धेरै छ सुसमाचार गीत र आराधनाको गीत हामी तु सुन्न पाउँछौँ अर्को कुरा परमेश्वरले दिनुभएको प्रकाश तुरुन्त संसारभरि पुग्दछ अहिले परमेश्वरले दिनुभएको प्रकाशको कुरा तुरुन्त संसारभरि पुग्दछ पहिला त्यस्तो थिएन 24 घन्टामा नरकमा भने त कहिले बम्बईमा लेखेको अरे हाम्रोतिर त 2 वर्ष भएछ अगाडि पो सुन्नु पाउँथ्यो त्यो पनि के लाग्थ्यो थाहा छ भर्खर ऊ नरकमा र आएर उसले गए भनेको जस्तो लाग्थ्यो त्यतिखेर तर अहिले हेर्नुहोस् त कसैले कुनै दर्शन पायो कुनै पनि प्रकाश पायो भने तुरुन्तै हामी फेरि तु भन्ने शब्द लाउन चाहे तु हामीले सुन्न पाउँछ हेर्नुहोस् न कति धेरै एडभान्टेज छ मिडियाको तेस्रो नम्बर सुसमाचार एकै क्षणमा संसारभरि पुर्याउन पाउँछ घर घरमा जानु परेन नेपालतिरमा तपाईँ जानुभयो भने नेपालतिर सुसमाचार सुनाउनु बन्द भएको छ ट्र्याक्स र बाइबल बोक्यो कि तपाईँको जेल हुन्छ अलिक आँटी विश्वासीले बोक्ला बोक्ला जस्तो गर्छ पुलिस देख्यो पनि लुकाउँछ ब्यागभित्र यति धेरै समस्या छ नेपालभित्र सुसमाचार नेपालको चाहिँ हाम्रो छिमेकी राष्ट्र भएको हुनाले हामीले कुरा गर्न चाहौँ तर तपाईँले तपाईँको फेसबुक छ भने तपाईँको साथीहरूलाई तपाईँले सुसमाचारको भिडियो बनाएर तपाईँ हाल्न सक्नुहुन्छ मलाई लाग्छ अबको दिनहरूमा मण्डलीले चाहिँ मिडियालाई राम्रो प्रकारले बुझेर हरेक मण्डलीमा एउटा मिडिया हाउस खोल्नुपर्छ जस्तो लाग्छ मलाई त किनभने घर घरमा गएर सुसमाचार प्रचार गर्ने मानिससँग समय पनि छैन अर्को कुरा डराउँछन् पनि त्यस कारणले गर्दाखेरि हामीले मिडियाद्वारा सुसमाचार कति धेरै छिटो पुगेको छौँ यो मण्डलीले बुझ्न आवश्यकता छ चौथो नम्बर पाँचवटा छ अब दुईवटा बुधा रहेको छ मसँग वचनको शिक्षा घरमा नै बसेर मण्डलीलाई परमेश्वरको वचनमा मण्डलीलाई हामी सुसज्जित गर्न सक्छौँ उदाहरणको लागि दुर्वशिष्यज्यूलाई हामी लिन सक्छौँ अपशु दुर्वशिष्य उहाँ संसारभरि अहिले जति उहाँले जुन जुन ठाउँमा प्रचार गरिराख्नु भएको छ नि दिनमा घरि नेपालमा पुग्छ घरि अमेरिकामा पुग्छ दिनमा है उहाँ घरि 11 बजी राति अमेरिकाको कुन चाहिँ ठाउँमा बोलिराखेको हुन्छ अब मान्नुहोस् उहाँलाई त्यही वचन बोल्नुको लागि कति दिन लागेर जानु पर्थ्यो कति दिन चाहिँ 2 दिनसम्म चाहिँ ननिँदैकन अमेरिका पुग्नु पर्थ्यो काठमाडौँ पुग्नु पर्थ्यो दिल्ली पुग्नु पर्थ्यो तर हेर्नुहोस् त मिडियाले के गर्यो
घरमै बसेर उहाँकै कोठामा बसेर बसी बसी मानिसलाई तयारी गर्ने काम गरिराख्नु भएको छ भनेपछि मिडियाको कति कति ठुलो हात रहेछ त पाँच नम्बर कुरा भनेर म अन्त गर्न चाहन्छु डिसएडभान्टेजको कुरा गर्न चाहिँ एडभान्टेजको मात्रै कुरा गर्न चाहे संसारभरिको इसाईसँग मिडिया मार्फत आत्मीय सम्बन्ध बनाउने सुनौलो अवसर परमेश्वरले दिनुभएको छ अथवा एक अर्काको वरदानलाई चिन्ने मौका प्रभुले दिनुभएको छ एक अर्कालाई नजिकबाट उहाँहरूको सेवकालाई चिन्ने मौका दिएको छ एक अर्कालाई नजिकबाट चिन्ने मौका पाएको छ तर यसमा चाहिँ एकदम हाइपर विचार भएकाहरूले चाहिँ ल मोबाइल त चलाउनु हुँदैन फेसबुकमा फोटोहरू हाल्यो भने त परीक्षै आउला जस्तो कुरा गर्छ त्यसको अर्को डिसएडभान्टेजतिर हामी कुरा नगरौँ तर हामीले चाहिँ परमेश्वरले दिनुभएको यदि हामीले ढिलो बुझ्यौँ भने नि अर्को अर्कोले बुझ्यो भने चाहिँ नि अर्कोले बुझिसक्यो के बुझ्यो भन्नु बुझिसक्यो अर्कोले तर हामी बाइबल पढ्नेले चाहिँ बुझेकै छैन मण्डलीले अहिलेसम्म मिडियालाई मिडिया इभान्जेलिजमलाई हामीले बुझेकै छैनौँ अनि अर्कोले बुझ्यो अनि अर्कै इभान्जेलिजम उसले गर्छ हाम्रो मान्छेहरू चाहिँ आत्मिकी भन्यो घरमै बस्यो ठिकै हो त्यो पनि एक किसिमले तर के भयो भन्दा हामी एक्लै कुदेर फर्स्ट मात्रै भयौँ यसैले मेरो अनुरोध छ मिडियाको एकदम एडभान्टेजहरू छ यसलाई मण्डलीले नजिकबाट बुझौँ सबै अगुवाहरूले मण्डलीमा तयार गर्नु जवान भाइहरूलाई यो विषयमा इन्ट्रेस्ट राख्नेहरूलाई मण्डलीमा बरु उनीहरूलाई फुल टाइमको रूपमा हामी नियुक्त गरेर उनीहरूलाई काम गर्न सिकाउँ उनीहरूलाई इन्करेज गरौँ तपाईँको मण्डलीको अगुवा पास्टरले कति मिठो बोल्छ तपाईँ मिठो बोलेको थियो र त आज यति राम्रो आत्मिकको कुरा गर्ने भयो त अब उहाँले बोलेको कुरा जति तपाईँ आत्मिकी भन्नुभयो त्यो कुरा चाहिँ संसारभरि पुगेको भए तपाईँ जस्तो अरू मानिस पनि त बनिन्थ्यो यसकारण मेरो सबै अगुवाहरूलाई सुनिराख्नुहुने अगुवाहरूलाई मेरो निवेदन छ हामीले मिडियालाई राम्रो प्रकारले सकारात्मक सोचौँ नकारात्मक नसोचौँ नकारात्मक कुरा गऱ्यो भने जे पनि नकारात्मक खाना खाए त नकारात्मक छ बेसी खाए त डायबिटिज हुन्छ नि त्यहाँ पनि त नकारात्मक छ तर सही खानु पऱ्यो नि त यसै कारणले गर्दाखेरि चाहिँ हामीले मिडियालाई राम्रो प्रकारले बुझौँ मेरो व्यक्तिगत सुझाव छ सबैजनाले मण्डलीमा हामी जवानहरूलाई तयार गरौँ मिडियाको लागि उनीहरूलाई एकदमै ट्रेनअप गराउँ भन्ने मेरो विचार छ यस कारणले यदि तपाईँलाई आउँदैन भने हामीसँग भएको ज्ञानको कुराहरू हामी तपाईँलाई बाँड्छौँ तपाईँको कुरा हामीलाई बाँड्नुहोस् एकअर्का मिलेर चाहिँ हामी मासली मिडिया इभान्जेलिज्मलाई अगाडि लैजाउँ भन्ने मेरो एउटा यहाँ सबैजनालाई मेरो तर्फबाट के भन्छ आह्वान भनौँ न होइन अब आह्वान भन्यो भने नि कसले सिकायो भन्दा फेरि मेरोबाट रिक्वेस्ट भनौँ न अब तपाईँहरू सबैजनालाई सुनिराख्नु सबै समस्त दर्शकहरूलाई थ्याङ्क यू भेरी मच थ्याङ्क यू पास्टर विजय धेरै धेरै धन्यवाद तपाईँको यो सल्लाहको लागि र तपाईँले बोल्दै हुँदाखेरि थुप्रो कमेन्ट्सहरू यहाँनिर मैले पढ्दै गर्दा यहाँले सही हरेक अखबारको हरेक यहाँहरूले बोलिसके पश्चात कमेन्ट्सहरू यहाँनिर तपाईँले देख्नु पछि गएर तपाईँले हेर्न सक्नुहुन्छ तपाईँले बोलेको कुराहरू सही कुराहरू तपाईँले भनिदिनु भयो यसमा अझै इन्डिभिजुअल मा तपाईँले भनिदिनु भएकोमा झन् धेरै धेरै धन्यवाद तपाईँहरूको कुराहरू बुझ्न पायौँ अनि हो यसरी गर्नुपर्छ भन्ने कुराहरू यहाँले बताइराख्नु भएको छ अरू पनि कमेन्ट्सहरू थुप्रै यहाँ आइरहेको छ र पास्टर विजय तपाईँलाई धेरै धेरै धन्यवाद र मैले यतिखेर दर्शकहरू जति नै तपाईँ जोडिराख्नु भएको छ विश्वासको पाइलाहरू तपाईँले युट्युबमा गएर पनि तपाईँले यहाँको भेट्न सक्नुहुन्छ अनि फेसबुकमा पनि छ तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो बिन्ती यहाँहरू सबैलाई र यतिखेर विशेष दुईवटा प्रश्न यहाँनिर मैले भेटाएको छु अनि म फेरि पनि एकचोटि पास्टर जोसेफ अनि हाम्रो रमेश्वर अनि शिष्य सरतिर जान चाहे दुईवटा प्रश्न यहाँले गरेको छ यो उत्तर दिए भनेदेखिलाई सायद उहाँहरू खुसी हुने थियो त लङ भ्यू अनलाइन टिभीले एउटा प्रश्न यसरी गरेको छ लङ भ्यू अनलाइन टिभीले प्रश्न यसरी गरेको छ के मिडिया पनि क्रिस्चियन र नन क्रिस्चियन हुन्छ र भनेर बताएको छ त यहाँको उत्तर दिनको लागि म पास्टर जोसेफ यहाँलाई यो समय दिन चाहे र तपाईँहरू माझमा कसैले पनि यो उत्तर दिन सक्नुहुनेछ र के मिडिया पनि क्रिस्चियन र नन क्रिस्चियन हुन्छ र भनेर हाम्रो यहाँ लङ भ्यू अनलाइन टिभीले बताइराख्नु भएको छ हजुर